दर्शक वृन्द नमस्ते। देशमा सुशासन र आर्थिक विकास नहुनुको पछाडि धेरै वर्षसम्म कमजोर सरकारलाई कारण भनियो, तर संविधान जारी भएपछि देशले बलियो सरकार पाएको दुई वर्ष पुग्न लाग्यो। सातमध्ये छ प्रदेश र केन्द्रमा पनि नेकपाकै बलियो सरकार छ, तर देशले सुशासन र विकासको बाटो समात्न सकेको छैन। नागरिकलाई सामान्य राहत हुने गरी पनि सरकारले काम गर्न सकेको देखिँदैन। बरु सरकार एकपछि अर्को विवाद र काण्डमा मुछिँदै गएको छ। बलियो सरकारलाई खबरदारी गर्ने प्रतिपक्ष आफैमा कमजोर र आन्तरिक झगडाले थलिएको छ। आखिर सरकार किन विवादमा तानिँदैछ? सरकारलाई अहिले नै अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने खालका कानून बनाउन हतारो किन? कहाँ चुक्यो त राजनीति? के संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको मार्गचित्र सही दिशामा छ? कहाँ अल्मलियो समृद्धिको यात्रा? कूटनीति सञ्चालनको तौर तरिका मिलेको छ कि छैन? यस्तै जिज्ञासाको समाधान खोज्न आज हामीले कार्यक्रम फायरसाइडमा कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मालाई निम्त्याएका छौँ। Welcome to Fireside. Thank you. अब सर्वप्रथम बुक अन द टेबल द नेपाल नेक्सस तपाईँको नयाँ अङ्ग्रेजी पुस्तक बजारमा आएको छ, यसका लागि बधाई। धन्यवाद। एउटा क्युरियोसिटी नि, प्लिज, प्रयोगशालाको ट्रान्सलेटेड भर्जन हो कि दिस हेज भ्यालु एडेड? यसमा यो यसको बेस चाहिँ प्रयोगशाला नै हो, मुख्य बेस चाहिँ, तर यसमा पछिल्ला घटनाक्रमहरू समावेश गरिएको छ र तीन चारवटा नयाँ अध्यायहरू च्याप्टरहरू पनि यसमा थपिएको छ। खास गरी पछिल्लो संविधान जारी भएको घटनाक्रमहरू यसमा छ, त्यति बेला त्यो पछि भएको भारतीय नाकाबन्दीको प्रसङ्गहरू छ, भारतमा नरेन्द्र मोदीको उदय, नेपालमा केपी शर्मा ओलीको उदय, त्यो घटनाक्रमहरू र नेपालले चिनतिर च्याउन थालेको जो प्रसङ्गहरू छन् यो पछिल्लो समयमा, त्यो घटनाक्रमहरू यसमा छ। त्यसले गर्दाखेरि मधेस आन्दोलन पनि छ, त्यसले गर्दाखेरि यो पुरानो बेस प्रयोगशाला हो, तर त्यसलाई मोडिफाई गरिएको छ र यी नयाँ घटनाक्रमलाई समेटेर नयाँ च्याप्टरहरू पनि छ र खास गरी अङ्ग्रेजीमा पढ्ने पाठकहरूलाई, विदेशी पाठकहरूलाई पनि अलिकति नेपाल सम्बन्धी बुझ्नलाई केही सहयोगी होस् भन्ने हिसाबले यो तयार पारिएको छ। अब यो नेपाल नेक्सस भन्ने जुन टाइटल यहाँले चुज गर्नुभयो किताबका लागि, र नेपालको भू राजनीतिक जुन अवस्थिति छ, हजुर, त्यसमा मित्र राष्ट्र अथवा छिमेकी राष्ट्रहरूको मात्रै नेपालमा इन्ट्रेस्ट नभइकन संसारकै पोलिटिकल फोर्सेसहरूको इन्ट्रेस्ट पनि जियो पोलिटिकली नेपालमा देखिन्छ वा अझ टटकारो हुँदै गएको जस्तो देखिन्छ, र विश्व राजनीतिलाई एकचोटि राम्ररी केलाउने हो आजभोलिका दिनमा भने एउटा किसिमको बहाव विश्व राजनीतिले लिएको जस्तो देखिन्छ। हाम्रो डोमेस्टिक पोलिटिक्स चाहिँ त्यो विश्व राजनीतिको बहावमा सँगसँगै समाहित हुन खोज्दैछ कि हामीले छुट्टै बहाव खोजिरहेका छौँ? धेरै गम्भीर र धेरै अलि चिन्तकहरूले जवाफ दिनुपर्ने खालको विषय भयो। यद्यपि मैले जानेको एउटा पत्रकारको रूपमा, सम्पादकको रूपमा मैले बुझेको कुराहरू म तपाईँलाई सेयर गरौँला। हामीलाई कता कता लाग्छ एकदमै संसारभरि सबै शक्ति राष्ट्रहरूले हामीलाई धेरै हेरिरहेका छन् जस्तो, होइन, अलिअलि हेरेका पनि होलान्, तर कुन मात्रामा हेरेका छन् भन्ने कुरामा हाम्रो बुझाइ र उनीहरूको बुझाइमा केही अन्तर छ जस्तो मलाई लाग्छ। यद्यपि रुचिहरू हुने नै भयो, किनभने जुन हिसाबले विश्वको ध्यान चाहिँ एसियातिर केन्द्रित छ र एसियामा पनि खास गरी चिन र भारत दुईवटा जो शक्ति राष्ट्रको रूपमा उदाएका छन्, चिन धेरै अगाडि बढिसकेका छ, यसको बिचमा भएको मुलुक भएकोले केही हदसम्म त नेपालमा चासो हुने नै भयो, होइन। तर यसलाई अलिक बृहत्तर दायराबाट हेर्दाखेरि पनि मलाई के लाग्छ भने हाम्रो यो अहिलेको राजनीतिक नेतृत्व, यो व्यवस्था, यद्यपि बिचमा धेरै उतार चढावहरू आयो, यो भनेको 1990 पछिको चेन्ज अथवा त्योभन्दा पछिको जो 30 वर्षको अवधि हो त्यसकै कन्टिन्युएसन जस्तो छ। बिचमा माओवादी विद्रोह भयो, राजाको सक्रिय शासन भयो, गणतन्त्र आयो, यो खालको चेन्जहरू छ, मधेस आन्दोलन भयो, जनआन्दोलनहरू भयो, तर त्यो कन्टिन्युएसन, लिडरसिपको त्यो कन्टिन्युएसन जस्तो मैले देख्छु। त्यसलाई तपाईँले हेर्नुहुन्छ भने 90 जुन खालको एक खालको त्योभन्दा अगाडि जो साम्यवादी र पुँजीवादी जो दुईवटा ध्रुव थियो, जुन टक्राव एउटा शीतयुद्धको रूपमा पनि चलिरहेको थियो र कता कता साम्यवादी फ्रन्ट चाहिँ अलिकति कमजोर परेको
अथवा पूरी यूरोपदेखि लिएर सोभियत संघ चाहिँ विघटन भएको जो घटनाक्रमहरू भए त्यो सँगसँगै आएको एउटा प्रजातान्त्रिक लहरले नेपाललाई पनि छोएको थियो 46 सालको जनआन्दोलन हैन त्यो एउटा प्रयोग हामीले गर्दै आयौँ वर्ल्डले पनि एउटा उदारवादी व्यवस्थाको प्रयोग गर्दै आयो अहिले आएर त्यो पछिको हेर्नुहुन्छ भने जस्तो पहिले दोस्रो विश्वयुद्धदेखि 1990 सम्मको अवधि जो शीतयुद्धको एउटा अवधि पनि थियो 40 वर्ष जति त्यो टिकेको थियो त्यो पछि 90 पछिको यताको हेर्दाखेरि पनि 30 वर्ष जतिको समय अवधि बितिसकेको छ र यसमा आएको दुईवटा तात्विक चेन्ज मैले देख्दाखेरि जुन खालको राजनीतिक व्यवस्था अपनाइएको थियो धेरै देशहरूले 90 पछिको त्यो व्यवस्थामा खास गरी त्यो उदारवादी व्यवस्थामा अनुदारवादी धारहरू जसरी शक्तिशाली अमेरिकादेखि एसियासम्म तपाईँले हेर्नुहुन्छ भने त्यो धेरै देखिन्छ धेरैवटा देशमा देखिन्छ त्यो धार एउटा हाबी हुन थालेको छ त्यसले गर्दाखेरि यो हामीले सोच्दै आएको एउटा प्रजातान्त्रिक व्यवस्थाको भविष्य कसरी जान्छ उदारवादी विश्व व्यवस्थाको भविष्य कसरी जान्छ भन्ने ठुलो प्रश्न उठेको छ दोस्रो यो बिचमा चिनको राइज एकदमै ठुलो ढङ्गले बृहत्तर ढङ्गले भएको छ र त्यसले हिजो 1990 सकिएको शीतयुद्धको नयाँ चरण जस्तो फेरि अमेरिका र चिनको बिचमा सुरु भएको छ होइन यसलाई शीतयुद्ध एकदमै पूर्ण रूपेण शीतयुद्ध भन्न नसकिएला तर त्यसको सिम्टम्स देखिया छ र त्यो सिम्टम्स नेपालमा पनि देखिन थालेको छ यो टक्रावको विश्वव्यापी जो अमेरिका र चिनको बिचमा र कता कता यो अनुदारवादी जो एउटा धार हाबी भएको छ तपाईँ ट्रम्प हेर्नुहोस् नरेन्द्र मोदी हेर्नुहोस् टर्की हेर्नुहोस् चाइना हेर्नुहोस् धेरैतिर बेलायत हेर्नुहोस् होइन धेरैवटा देशमा जो छ त्यसको कता कता त्यसको झलक नेपालमा पनि अलिकति नेपालको शासन व्यवस्थामा पनि देखिन थालेको छ त्यसले गर्दा यो दुइटै जो विश्व व्यवस्थामा आएको नयाँ खालको परिवर्तनहरू हो त्यसको झलकहरू चाहिँ अलिकति हाम्रोमा पनि महसुस गर्न सकिन्छ जस्तो तपाईँले जसरी जुन 1990 राजनैतिक परिवर्तनका रेफरल पोइन्ट्सहरूको सम्झना गर्नुभयो नि हजुर ठिक छ नेपालले त्यो बहावमा एक किसिमको परिवर्तन खोज्यो पायो पनि प्र्याक्टिस पनि गऱ्यौँ र अहिले आएर 2017-18-19 फर्केर हेर्दा तपाईँले बताउनु भएको जस्तै अलिकति उदारताबाट अलिकति नेसन सेन्ट्रिक अलिकति ग्लोबली इगोसेन्ट्रिक राजनीतिहरू उदाएको पलाएको जस्तो देखिन्छ तर हाम्रा ब्रिड अफ नेपाली ब्रिड अफ पोलिटिसियन्स उहाँहरू फर्चुनेटली अनफर्चुनेटली त्यो 1990 बहावमा राजनीति गर्न सक्ने वा चाहने जमातले नै प्रिडोमिनेन्टली अहिलेसम्म पनि काम गरिरहेको छ हजुर यो नयाँ जुन बहाव छ नि त्यसका लागि नेपाली राजनीति वा राजनीतिक टोली तयार छ कि छैन यो धेरै सिरियस कुरा छ खासमा मलाई के लाग्छ भने हामी विभिन्न सन्दर्भमा कुरा गर्ने गर्छौँ हाम्रो पत्रिकाको पाठकहरू अथवा किताबका पाठकहरू अथवा नेता र जनताको सम्बन्ध त्यो सबै हेर्दाखेरि कता कता जनता पाठक होइन धेरै अगाडि बढिसकेको हामी जसरी सार्वजनिक वृत्तमा काम गर्छौँ पत्रकार लेखकहरू त्योहरू अथवा त्योभन्दा बढी अझ राजनीतिले धेरैतिर प्रभाव पारेको हुन्छ राजनीतिकर्मीहरू नेताहरू जनताभन्दा अलि पछाडि हो कि जस्तो जनता अगाडि नेता पछाडि खालको स्थिति हो कि जस्तो कता कता कहिलेकाहीँ कतिपय घटनाक्रमले लाग्छ र कतिपय अवस्थामा नेतृत्वले यो मोमेन्टमलाई यो जुन तपाईँले मनोविज्ञान भन्नुभयो जुन अहिलेको चेन्जहरू भन्नुभयो त्यसलाई कता कता नबुझिरहेको हो कि नयाँ पुस्ताले कसरी हेरिरहेको छ भन्ने कुरालाई आत्मसात गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ किनभने नेपाल अहिले अथवा नेपाली पुस्ता अहिलेको पुस्ता जुन हिसाबले विश्वभरि छाएको छ विभिन्न कारणले गयो होला कोही कामदारको हिसाबले गयो होला कोही पढ्न गयो होला कोही काम गर्न गयो होला तर अहिले हेर्नुहुन्छ भने तपाईँ प्रोफेसनल कामहरूमा पनि धेरै नेपालीहरू अगाडि बढिसकेका छन् प्राज्ञिक काममा पनि अगाडि बढिसकेका छन् र यति धेरै नेपालीले विश्वमा जो एक्सपोजर पाइरहेछ विश्वलाई बुझिरहेछ विश्वको विकास हेरिरहेछ त्यसले गर्दाखेरि धेरै अगाडि मनस्थिति धेरै अगाडि बढिसकेको छ यो हिसाबले त्यो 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 मोमेन्टमलाई नेतृत्वले बुझिरहेको छैन कि जस्तो मलाई लाग्छ एउटा अर्को हिसाबले हेर्दा चाहिँ यो जुन राजनीतिक जुन एउटा धारमा जो परिवर्तन बिस्तारै हामीले नजानिँदो हिसाबले जो विश्वमा अथवा यो क्षेत्रमा जो देखा परिरहेछ यसलाई कसरी उहाँहरूले ग्रहण गर्नुभएको छ भन्ने कुरा पनि अर्को ठुलो पेचिलो प्रश्न छ र सबभन्दा मुख्य अहिले पनि देखिरहेको अर्को कुरा चाहिँ के हो भने नेपालमा जुन स्तरमा एकदमै भयङ्कर स्तरमा शक्ति राष्ट्रहरूको यहाँ धेरै रुचि छ भन्ने मान्यता म बोक्दिनँ रुचि छ मेरो आफ्नो बुझाइ छ त्यसमा तर त्यो रुचिलाई किनभने विभिन्न शक्ति राष्ट्र हिजो हामीले भारत चीन मात्रै भन्थ्यौँ होइन अमेरिकाको पनि एक खालको रुचि जोडिएको विषयहरू अहिले चर्चामा छन् यो खालको शक्ति राष्ट्रहरूको रुचि जापानको आफ्नो रुचि होला सोभियतसँग रुसको आफ्नो रुचि होला नेपालमा होइन यो चिजहरूलाई हामीले युरोपको होला हामीले कसरी बुझिरहेछौँ अथवा यो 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 रुचिलाई कसरी सन्तुलन अथवा तादात्म्य कसरी मिलाउन सक्छौँ भन्ने हिसाबको हाम्रो कूटनीतिक सामर्थ्य छ त
भन्ने प्रश्न अहिले एमसिसी भर्सेस यो इन्डो पेसिफिक खालको जो कुराहरू आइरहेछ यसबाट पनि धेरै कुरा छर्लङ्ग हुन्छ त्यसले गर्दाखेरि यो यो क्यापेसिटी बिल्डअपमा हामी कतै पछाडि परेछौँ कि भन्ने अर्को प्रश्न पनि यसमा जोडिन आउँछ एउटा बिम्बात्मक रूपमा चाहिँ नि यसलाई बुझ्ने हो तपाईँले नि बताउनुभएका कुराहरूलाई बुझ्ने हो भने बडी चाहिँ असाध्यै मोडर्न भइसक्यो होइन इन्जिन चाहिँ पुरानै छ तान्न नसक्ला कि भन्ने एउटा शङ्का पनि छ त्यसमा राजनीतिक इन्जिन हजुर अथवा इन्जिनलाई जनताको बिम्ब मान्ने हो भने इन्जिनले ठुलो फड्को लिने कोसिस गरिरहेको छ तर त्यसका अन्य पार्ट पुर्जा त्यसलाई राजनीति मान्ने हो भने ऊ घिस्रिने वा चाहिँ नि प्रयासरत मात्रै छ त्यो बहावमा बग्न सकेको छैन भन्ने ठाउँमा बुझौँ एकैछिन म राजनीतिक नेतृत्वलाई एकदमै ब्लेम गर्ने होइन आक्षेप लगाउने पुरै आक्षेप लगाउने पक्षमा पनि छैन उहाँहरूले गर्नुभएको योगदान आफ्नो ठाउँमा छ तर समय जुन हिसाबले चेन्ज भइरहेछ खास गरी पहिलो लहरमा बस्ने जो राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले त्यो त्यो समय परिवर्तित समयअनुसार आफूलाई बढी अभ्यस्त गर्न सक्नु भएको छैन कि अथवा अब गर्न नसक्ने अवस्थामा पुगिसकेको हो कि भने जस्तो मलाई किन लाग्छ भने तपाईँले हेर्नुभयो भने दशकौँदेखि उही फेस उही अनुहार होइन उही कुराहरू उही नाराहरू हामीले सुन्दै आएका छौँ नि त नवीनता खोइ राजनीतिमा होइन समाजलाई अगाडि बढाउने हो भने त नवीनता दिनु पऱ्यो नयाँ भाष्यहरू आउनु पऱ्यो नयाँ आइडियाजहरू आउनु पऱ्यो त्यो आइडियालाई मा चाहिँ एक खालको डिस्कोर्स हुने खालको वातावरणहरू हुनु पऱ्यो होइन त्यो त देखिँदैन नि त तपाईँले एउटा हाम्रै उदाहरण हाम्रै एउटा तुलना गरौँ न सात सालपछिको चेन्जलाई सात सालमा के भएको थियो त्यति बेलाको लिडरसिप तपाईँले हेर्नुहुन्छ भने तुलनात्मक हिसाबले जनताभन्दा नेतृत्व शिक्षित थियो जनताभन्दा नेतृत्वकै प्याटर्न हेर्नुहुन्छ भने एकदमै यङ उमेरको होइन ट्वेन्टिजको थर्टिजको नेताहरूले त्यति बेला लिड गरेको थिए बिपी कोइराला हेर्नुहोस् सबै हेर्नुहोस् एकदमै कम उमेरको नेतृत्वले एक खालको लिड गराएको थियो र समाजलाई एक ढङ्गले नेतृत्व दिन सक्ने क्षमता राख्ने नेतृत्व थियो होइन अहिलेको युवा पुस्ता र तपाईँले अहिलेको हाम्रो एक नम्बर भनिएको नेतृत्व गर्नलाई हेर्नुहुन्छ भने त्यो एकदमै ठुलो खाडल देख्छु क्या म संसार एकतिर गइरहेछ बुझाइ अर्कोतिर छ होइन त्यसले गर्दाखेरि यो खाडल कहिलेकाहीँ त कुनै ठाउँमा रिफ्लेक्ट हुन्छ होला जस्तो मलाई लाग्छ अब यो समाजमा जसरी तपाईँले एउटा युवा पुस्ताको चित्रण दिनुभयो नि अब यो युवा पुस्तालाई नेतृत्व दिनका लागि अझ डोराउनका लागि सही बाटोमा ल्याउनका लागि राजनीतिक नेतृत्व त तयार हुनै पर्यो हजुर संसारमा एज भन्दा पनि आइडिया अथवा आइडियाज भिजन थिङ्किङ प्याटर्नहरू चाहिँ नि अल्ट्रा मोडर्न हुनु पर्यो वा चाहिँ नि अर्को पचास वर्षको लागि लिड गर्नका लागि तयार हुनु पर्यो हामीका अहिले भइरहेको स्ट्रगल्सलाई हेर्ने हो भने तपाईँले पनि दिनहु आफ्ना सम्पादकीय भावनाहरू व्यक्त गरिरहँदाखेरि पनि हाम्रा अल्झाइहरू एकदम माइक्रो लेभलका मात्रै छ हजुर जस्तै कि एमसिसी एउटा हामीले नै सिग्नेट्री भएर साइन गरिसकेको चिजमा अहिले हाउसले इन्डोर्स गर्ने बेलामा हामी एक किसिमको अलिकति तनावग्रस्त राजनीतिक रूपमा तनावग्रस्त स्थितिमा छौँ तपाईँ हाम्रो जेनेरेसनले सायद कहिले पनि नपढेको म्याप भारतले यो मौकामा फेरि पब्लिस गरेर त्यसबाट उत्पत्ति भएको नयाँ त होइन पुरानै विवादको जुन सतहीकरण छ त्यसले पनि एउटा एउटा एक किसिमको चाहिँ नि असामञ्जस्यको अवस्था सिर्जना गरेको जस्तो देखिन्छ बिआरआईको नयाँ कन्सेप्टलाई पनि हामीले राम्रोसँग ग्रहण गर्न सकेका छैनौँ आइदर इट इज बिङ युज्ड अगेन्स्ट द इन्डियन हेजमनी हाम्रो आफ्नै व्यक्तिगत आवश्यकता भन्दा पनि त्यो हेजमनीबाट अलिकति टाढिएर चाहिँ नि दुइटै साइड पक्रिँदा राम्रो भन्ने एउटा मनोवृत्तिले वा मनोभावनाले गाइड गरेको जस्तै सार्कको एउटा स्थापित मोमेन्टमलाई कता कता दुईटा मित्र राष्ट्रहरूको तनावले गर्दाखेरि बिमिस्टेक जस्ता चाहिँ नि नयाँ अवधारणाहरूले अन्तै तानिरहेको र त्यसलाई ह्यान्डल गर्नका लागि नेपालको राजनीति र कुटनीति फेल भयो भन्ने एउटा चाहिँ भेमेन्ट क्रिटिसिजम छ त्यसलाई तपाईँको आँखाले कस्तो देख्छ यस अब यसलाई दुइटै हिसाबले हेर्नुपर्छ होला एउटा तपाईँले भने जस्तो विभिन्न शक्ति राष्ट्रहरूको विभिन्न मुलुकहरूको चाहिँ नेपालमा जो चासो बढेको छ होइन त्यसले गर्दाखेरि त्यो एटेन्सन बढेको कुरालाई
भारतले नाकाबन्दीपछि जसरी सम्बन्ध सुधार गर्न खोजेको छ, चीनका राष्ट्रपति आएर यहाँ जुन खालको घनिष्ठता स्थापित गर्न खोजेको छन्, अमेरिकाले एमसिसी मार्फत जुन खालको सहकार्य गर्न खोजेको छ होइन, र अन्य केही मुलुकहरूले पनि जुन खालको इच्छाहरू जुन खालको सहकार्य गर्न खोजेका छन् त्यसले गर्दाखेरि नेपालमा चासो बढेको छ, त्यो हाम्रो लागि सुखद कुरा हो। तर यसलाई हामीले सन्तुलन मिलाएर जान सकेका छौँ त भन्दाखेरि चाहिँ हामीले त्यो चाहिँ देखिँदैन। कुन हिसाबले भन्दाखेरि हामी धेरै हदसम्म यस्ता मुद्दाहरूमा अल्झिरहेका छौँ होइन, जस्तो तपाईँले भन्नु कालापानीको इस्यु आयो, म्यापको कुरा आयो, एमसिसीको अहिले आइरहेछ, इन्डो पेसिफिक भन्छौँ, चिनसँगको बिआरआईका मुद्दाहरू छन्, भारतसँगको इपिजी लगायतको रिपोर्टहरू भारतले नबुझेको कुराहरू छ, धेरै कुराहरू यस्तो जोडिन आउँछन्। एउटा मुद्दामा हामी अल्झिन्छौँ, केही दिन त्यसमा हल्लाखल्ला हुन्छ, फेरि त्यो सेलाउँछ, अर्को मुद्दा आउँछ, फेरि हामी मुद्दामा एकदमै हिँडिरहेका छौँ, हामी आइडियाजमा विचारमा हामी गइरहेका छौँ, र विचारको रूपमा नेतृत्व गर्ने अथवा त्यसलाई डोर्याउने दायित्व राजनीतिक नेतृत्वको जो हो, त्यहाँ राजनीतिक नेतृत्व कता कता चुकेको छ जस्तो मलाई लाग्छ। घटनाक्रमै हेरौँ न, भारतसँगको नाकाबन्दीपछिको रिलेसनमा भारत अलिकति रक्षात्मक देखिएकै हो, गल्ती भयो भनेर उसले नभने पनि नेपालमा नाकाबन्दी गर्नु गल्ती थियो भन्ने मलाई लाग्छ उनीहरूले आन्तरिक रूपले त्यो निष्कर्ष अथवा महसुस गरेका छन्। तर त्यसबाट जो एउटा बेनिफिट नेपालले लिन सक्ने हो त्यो मनोविज्ञानबाट, भारतको दिल्लीको मनोविज्ञानबाट के हामीले सक्यौँ त, इपिजीको एउटा रिपोर्ट पनि भारतीय प्रधानमन्त्रीले नबुझेको र त्यो त्यतिकै लथालिङ्ग परेको अवस्था छ। कालापानीको मुद्दा आयो, कालापानीको मुद्दामा यत्रो जनताको एकदमै चासो पनि देखियो, कन्सर्न देखियो, त्यो कन्सर्नलाई हामीले ठोस रूपमा एड्रेस गर्न सक्यौँ त भन्दाखेरि त्यो पनि हामीले सकेका छैनौँ। चिनसँग एक खालको धेरै एग्रिमेन्टहरू भएका छन्, त्यो एग्रिमेन्टलाई हामीले कति हदसम्म अहिले कार्यान्वयनमा लैजान सकेका छौँ भन्ने अर्को प्रश्न आउला। त्यसै गरी यो एमसिसी 3 वर्ष अगाडि साइन भएको जो एउटा अमेरिकासँग साइन भएको सम्झौता, त्यसलाई अहिले कार्यान्वयनमा लानलाई किन अप्ठ्यारो भइरहेछ र किन नेतृत्व गर्न खास गरी सत्तारूढ पार्टीभित्रै किन फरक फरक मतहरू आइरहेछ त भन्दाखेरि यो बुझाइमा र विचारमा स्पष्टता नभएर हो, र हामी चाहिँ अलिकति मुद्दाहरूमा मात्रै बढी अल्झिएर एउटा मुद्दामा को एउटा नारा आउँछ त्यसमा हामी अल्मलिन्छौँ, त्यहाँबाट फेरि अर्को मुद्दा आउँछ, यस्तो खालको तपसिलको मुद्दाहरूमा हामी बढी केन्द्रित भएको छौँ, अलिकति स्पष्टता चाहिँ भइरहेको छैन जस्तो मलाई लाग्छ। कूटनीतिक रूपमा चाहिँ हाम्रो ह्यान्डलिङ कस्तो देख्नुहुन्छ तपाईँ? अब कूटनीतिको लागि त एउटा कम्युनिटी चाहिन्छ भन्छ नि, निश्चय पनि र यसको लागि एउटा संस्थागत प्रणाली पनि चाहियो होला होइन। हाम्रोमा अलिकति व्यक्ति केन्द्रित कूटनीति अथवा राजनीतिक नेतृत्व एउटा आयो भने एक ढङ्गको कूटनीति, अरू आउँदा अर्को ढङ्गको कूटनीति खालको छ। परराष्ट्र मन्त्रालय नै कसरी सञ्चालन भएको छ त भन्दाखेरि एउटा परराष्ट्र मन्त्री अथवा एउटा परराष्ट्र सचिवले मात्रै त्यसलाई अगाडि बढाउन सक्ने होइन नि। त्यसमा कस्तो खालको मानवीय स्रोत साधनहरू हाम्रो छ, ह्युमन रिसोर्सको अवस्था के छ, डिप्लोमेटहरू कस्तो छ, कुन ढङ्गको हाम्रो संस्थागत मेमोरी छ होइन, यो सबै कुराले निर्धारण गर्ने हो। त्यो प्रणाली छैन जस्तो मलाई लाग्छ। त्यसलाई सघाउने जो खालको थिङ्क ट्याङ्कहरूको जुन खालको चाहिन्छ, त्यो खालको एउटा प्राइभेटबाट अटोनोमस खालको जो थिङ्क ट्याङ्कहरू पनि चाहिन्छ, त्यो खालको बनाउन सकिएको छैन। जस्तो उदाहरणै लिउँ, एकजना प्रोफेसर चैतन्य मिश्र एउटा सरकारले स्वायत्त ढङ्गले स्थापना गर्ने भनेको एउटा थिङ्क ट्याङ्कमा जानुभयो, उहाँ बस्नै सक्नु भएन, बस्ने अवस्थाै रहेन होइन, यो खालको अवस्था छ। त्यसले गर्दाखेरि जति डिस्कोर्सहरू भएको छ मलाई लाग्छ धेरै हदसम्म सञ्चार माध्यम र सामाजिक सञ्जालमा मात्रै भएको छ होइन, जुन एकाडेमिक डिस्कोर्सहरू हुनुपर्ने हो युनिभर्सिटीहरूमा जुन हुनुपर्ने हो त्यसले जुन ब्याकअप कूटनीतिलाई दिनुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको छैन। र मूलभूत कुरामा अहिलेको जो जल्दो बल्दो इस्युजहरू जो अघि आयो त्यसमा हामी कता कता चुकिरहेको अवस्था छ जस्तो मलाई लाग्छ। अब सर्वाङ्गीण राजनीतिको कुरा गर्दाखेरि त अहिले हामीले विवेचना गरे जस्तै अलिक छरपष्टै नै देखिन्छ, तर सरकारको यदि कुरा गर्ने हो भने 6 वटा प्रदेश र केन्द्रमा नेकपाकै सरकार छ, एउटा प्रदेशमा मधेसवादी दलको चाहिँ नि अलिकति वर्चस्व बढ्ता देखिएको छ, तर केन्द्रीय सरकार र प्रदेशमा बनेका सरकारहरू अनि लोकल लेभलमा बनेका कैयन सरकारहरू को त्यो स्ट्रेङ्थ किन डे टु डे अफेयर्समा देखिन्न? एउटा त सायद यो संविधान जारी भएपछिको एउटा सङ्क्रमण काल नै छ होला जस्तो लाग्छ कार्यान्वयनको लागि, धेरै कुरा सिक्ने बनाउने फेजमा हामी छौँ जस्तो पनि मलाई लाग्छ, र यो आफैमा यो प्रणाली नयाँ पनि हो जसमा सिक्दै अगाडि बढ्न खोजिरहेको जस्तो पनि देख्छु। तर फेरि कहिलेकाहीँ प्रश्न उठ्छ नि त, एकदमै उच्च तहमै यो सङ्घीयताको यो अभ्यासप्रति कति इमान्दारिता छ, यो वास्तवमा यो सही दिशामा हामी गइरहेछौँ भन्ने कुराको बुझाइ नेतृत्व तहमा छ कि अथवा यो कहाँबाट यो आइलाग्यो यसलाई कसरी पार लगाउने भन्ने खालको सोचाइ छ होइन। यो प्रश्न यो विवाद बहस पनि बेला बेला सुनिन्छ नि। अहिलेकै उदाहरण हेरौँ न,
प्रदेशले आफ्नो ढङ्गले नामहरू निर्धारण गर्नुपर्ने, प्रदेशको नाम राजधानी तय गर्नुपर्ने कुराको लागि माथिको मुख ताक्नुपर्ने जुन अवस्था आछ, यो माथि भन्ने भएपछि त सङ्घीयताको जो अभ्यास हो, तिनवटा जुन तहको सरकारको अभ्यास हो, योभन्दा त एकदमै विपरीत मनोविज्ञानबाट आयो नि त यो कुरा त, होइन? यो कुरा त तलबाट कम्तीमा बस हुनुपर्ने हो, त्यहाँ प्रदेश सभामा हुनुपर्थ्यो होला, नभइकन माथि पार्टीले गरिदिनु पर्यो, पार्टीको पनि एकदमै हाईकमान्डले गरिदिनुपर्ने भन्ने मुख ताक्यो कि लादियो। यो त संरचना मात्रै परिवर्तन भए जस्तो सङ्घीयता चाहिँ नभइकन एक खालको एकात्मक प्रणालीमै हामी छौँ कि जस्तो खालको देखिन्छ नि। तपाईँले अहिले प्याटर्न हेर्नै हेर्नुभयो भने पनि प्रशासनिक सङ्घीयता मा अझै एम्बार्क गरिसकेका छन्। बरु यसलाई प्रशासनिक सङ्घीयता मात्रै भन्न सकिएला, होइन, राजनीतिक सङ्घीयता अथवा स्वायत्त ढङ्गको एउटा प्रणाली त डेभलप कतै हुन सकिरहेको छैन जस्तो देखिन्छ नि। यद्यपि यसलाई एउटा बेनिफिट अफ डाउट के दिन सकिन्छ भने भर्खर नयाँ फेजमा छौँ, त्यही भएर सिक्दै अगाडि बढ्दैछौँ भनेर त भन्न सकिएला, तर नियतै यही हो, यही तरिका हो, अथवा भने त जो सोचिएको सङ्घीयता हो त्यसमा त अगाडि बढिरहेर हिँड्दैछौँ भन्ने नै देखिन्छ नि। अब यो त सङ्घीयताको टिदिङ प्रब्लम्स भनौँ न, भर्खर भर्खर सुरु भएको छ, अलिअलि दाँत आउँदा त्यो दुखाइका रूपमा हामी लिन सक्छौँ, तर अब यसभन्दा अगाडि स्थायित्व विकास समृद्धिका कुराहरू गर्ने बित्तिकै हामी स्थायी सरकार छैन, एकदम चाहिँ अनस्टेबल केन्द्रीय पोलिटिक्स छ भनेर हामी त्यसमा दोष थोपर्थ्यौँ। तर दुई वर्ष यता त त्यो स्टेबिलिटी त आयो नि, त्यो स्टेबिलिटीसँग जोडिएका ती प्रश्नहरू किन एड्रेस हुन सकेन? अब यस्तो यो त तपाईँले भने जस्तो वास्तवमा अहिलेको स्थायित्व, राजनीतिक स्थायित्व जो छ यसमा पनि तपाईँको यसले पनि विकासको प्रतिफल दिन सकेन भने, आर्थिक विकासहरू हुन सकेन, मान्छेको दैनन्दिन जीवनमा चाहिँ जुन परिवर्तन आउन सकेन भने त ठुलो निराशा पनि आउँछ र एउटा भ्रम पनि नेपाली राजनीतिबाट, नेपाली बुझाइबाट तोडिन्छ जस्तो लाग्छ। त्यो भनेको स्थायित्व आयो भने चाहिँ यो सबै कुरा हल हुन्छ भन्ने जो बुझाइ हो नि हाम्रो धेरै वर्षदेखिको, त्यो पनि यो भ्रम पनि तोडिने खतरा चाहिँ हुन्छ। यद्यपि मलाई लाग्छ जस्तो यो सरकार चलेको पनि चान्चुन दुई वर्ष हुँदैछ, होइन, त्यसले गर्दाखेरि अझै हेरौँ, केही समय हेरौँ, उहाँहरूले जो हिसाबले क्लेम गर्नुभएको छ आधारभूत हिसाबले हामीले जग बनाइरहेको छौँ, यसको डेलिभरी अब हुन्छ भनेर भनिराख्नु भएको छ, त्यो के हुन्छ कसो हुन्छ एक दुई वर्षमा प्रष्ट होला, होइन। तर सरकारले गरेको काम एकातिर छ, तर एक खालको फेरि के भन्छ भने यो स्थायित्वको नाममा अलिक शक्तिशाली सरकार बनेको नाममा जुन खालको फेरि दम्भ प्रदर्शनहरू भइरहेको छ सँगसँगै, त्यसले चाहिँ मान्छेलाई अलिकति अथवा जनतालाई अलिकति चिन्तित तुल्याएको छ जस्तो मलाई लाग्छ। डेलिभरी भएन भने त डेफिनेटली अहिलेको सरकार, किनभने धेरैवटा सरकार देखिएको छ, धेरैजना सत्ता सञ्चालकहरू देखिया छ जो सत्तामा हुँदा धेरै शक्तिशाली देखिन्छन्, तर भोलि त्यही मान्छे डेलिभरी दिन नसकेपछि असफल भएपछि सडकमा जानै पर्छ, होइन, सडकमा जाँदाको अवस्था पनि देखेका छौँ। यो उतार चढाव त हामीले यो 10-20 वर्ष 20-30 वर्षमा धेरै खालको देखेका छौँ नि। त्यसले गर्दाखेरि यो अहिलेको दम्भ अथवा अहिलेको जो एउटा सत्तामा बस्दाखेरिको जो एउटा शक्ति प्रदर्शन हो त्यो त एकदमै क्षणिक हो नि त। मूल कुरा चाहिँ तपाईँले जनतालाई डेलिभरी दिन सक्नुभयो कि सक्नु भएन भन्ने कुरै हो नि। एक्ज्याक्टली, अहिले अब भनौँ न, आम जीवनले दैनिक जीविकोपार्जन गर्नका लागि सरकारबाट हुनुपर्ने डेलिभरीहरूका बारेमा न सरकार चिन्तित जस्तो देखिएको छ, न अहिले जनताले नै साँच्चिकै सरकारलाई पनि प्रेसर जुन क्रिएट गर्नुपर्ने हो त्यो पनि अहिलेसम्म गरिसकेको जस्तो अवस्था देखिन्न। तर सरकार चाहिँ नि काण्ड घोटाला तिर चाहिँ नि आफ्नो बचाव गरिरहेको, त्यस्ता चाहिँ नि घटनाकाण्डहरू मसरुमिङ भइरहेको अवस्था जुन देखिएको छ नि, फोकस त रङ ठाउँमा लागेको जस्तो देखियो नि। सरकारको एकदमै मलाई लाग्छ, सरकार र यो शक्तिशाली सरकार, होइन, रेयर नै हुन्छ यस्तो, रेयरली नै हुने हो यो खालको सहज खालको सरकार नेपालले एकदमै कहिलेकाहीँ मात्रै पाएको छ, होइन, सहज बहुमत भएको, त्यसले गर्दा एकदमै ठुलो अवसर राज्यको लागि पनि हो। तर यो सरकारको यो अहिलेको राज्य सञ्चालकहरूको ठिक ठाउँमा फोकस भइरहेछ त भन्दा चाहिँ त्यहाँनिर चाहिँ क्वेसन मार्क ठुलो देखिन्छ, होइन। सरकारले यो बेलामा त आफूले एउटा नेतृत्व गरेर रचनात्मक हिसाबले अगाडि बढ्नुपर्ने हो नि त। सरकार हेर्नुभयो भने, मन्त्रीहरू हेर्नुभयो भने, मन्त्री पनि धेरै मन्त्री म भन्दिनँ, हेर्नुभयो भने एकदमै रियाक्टिभ खालको देखिन्छ कि, रियाक्टिभ हुने होइन नि त, रियाक्टिभ होइन, तपाईँले त डोर्याउने हो नि त, कन्स्ट्रक्टिभ हिसाबले अगाडि बढाउने हो नि त, त्यो म देखिराख्दिनँ। कहाँ के पत्रिकामा के आयो, कसले के लेख्यो, कुन न्युज आयो, होइन, कुन चाहिँ घोटाला पत्रकारहरूले सार्वजनिक गरे, होइन, त्यसलाई डिफेन्ड गर्दै प्रधानमन्त्री मन्त्री हिँड्ने होइन नि। उहाँहरूले त त्यस्तोमा, यदि सञ्चार माध्यममा त्यस्तो चिजहरू आइरहेका छन्, कुनै सार्वजनिक सम्पत्ति, कुनै सरकारी सम्पत्ति, कुनै एउटा निजी व्यवसायिक घरानालाई मात्रै
छानी छानी दिँदैछ र त्यो चिजहरू एउटा पत्रिका एउटा सञ्चार माध्यम मात्र होइन विभिन्न सञ्चार माध्यमले त्यसलाई सार्वजनिक गरिरहेछन् भने त्यो त वास्तवमा सरकारी निकायले गर्नुपर्ने काम पत्रिकाहरूले गरिदिइरहेछन् सञ्चार माध्यम त्यसको आधारमा छानबिन अगाडि बढाउने कि उल्टो रियाक्टिभ रियाक्सन चाहिँ प्रकट गर्दै हिँड्ने त्यसले गर्दाखेरि सरकारले यो समातेको बाटो होइन अलिकति उल्टो छ जस्तो मलाई लाग्छ सञ्चार माध्यमहरूलाई अथवा सामाजिक सञ्जालहरूलाई जुन हिसाबले नियन्त्रण गर्ने खालको मनसाय प्रकट हुन्छ विभिन्न कानुन मार्फत विभिन्न अभिव्यक्ति मार्फत व्यवहार मार्फत त्यो गलत छ र इनर्जी सरकारको त्यतापट्टि लागेको छ होइन विभिन्न खालको अब जुन अहिले सर्भिलेन्सको कुराहरू आइरहेछ जुन ढङ्गको टेलिफोन ट्यापिङको कुराहरू आइरहेछ स्टेटको इनर्जी अहिलेको यस्तो सहज बहुमत प्राप्त सरकारको इनर्जी त्यता लाग्नु भएन कि आर्थिक विकासमा लाग्नु पऱ्यो देशलाई डोर्याउने दिशातिर लाग्नु पऱ्यो नि त अलिकति यहाँनिर तालमेल मिलिरहेको छैन जस्तो मलाई लाग्छ अब यो भनौँ न सरकारको फोकसको तालमेलको जुन डिस्क्रिपेन्सिजहरूको बारेमा हामीले कुरा गऱ्यौँ अब यथार्थहरू पनि एकैछिन खेलाउँ सरकार बलियो छ एकीकृत भएको दुईवटा कम्युनिस्ट पार्टीहरूको समागम भएको छ तर अझै पनि बैठकहरूमा असहज दुईवटा कुर्सी हामी देखि नै रहेका छौँ हिजोबाट सहज अलिकति देखियो दुईवटा एउटा सहज देखियो कि असहज देखियो होइन यसरी हेर्दा पनि हुन्छ यो वास्तवमा यो एउटा पार्टीको दुई दुईजना एउटै अध्यक्ष हुने भन्ने त होइन समान हैसियत जस्तो खालको अध्यक्षहरू हुने त यो त अलि हाँस उठ्दै कुरा हो नि त होइन यो त एडजस्टमेन्ट हो नि त एडजस्टमेन्ट दुईवटा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको बिचको एडजस्टमेन्टबाट अहिले देश चलिरहेको छ होइन एक्ज्याक्टली होइन केम टु द राइट वर्ड एडजस्टमेन्टबाट पार्टी चलिरहेको छ एडजस्टमेन्टबाट सायद सरकार चलिरहेको होला त्यसले गर्दाखेरि यो एडजस्टमेन्टमा जुन खालको अहिलेको प्रधानमन्त्रीले 5 वर्ष चलाउने उहाँले चाहिँ पुरा कार्यकारी अध्यक्ष हुने खालको जुन एक खालको बन्दोबस्त मिलाउनु पर्ने होइन यो यो प्राविधिक बन्दोबस्त कि यस्तोबाट देश अथवा राज्य सञ्चालन अहिले भइरहेको अवस्था छ नि त यो आफैमा हाँस उठ्दो कुरा हो नि त कुर्सी नै कस्तो कुर्सी राख्यो त यस्तै सोफा राख्यो कि अथवा फरक फरक राख्यो कि भनेर हामीले हेर्नुपर्ने होइन त्यसबाट विश्लेषण गर्नुपर्ने हाँस उठ्दो स्थितिबाट फन्ड साइजका बारेमा सामाजिक सञ्जालमा चर्चा गर्नुपर्ने कुर्सी मैले यसलाई कहाँ जोड्न खोजेको भन्दाखेरि हाम्रो सत्तारूढ दल शक्तिशाली सत्तारूढ दल चाहिँ यस्तो कुराहरूमा अल्झिरहेको छ क्या यो खालको अवस्थामा अल्झिरहेको छ होइन त्यसले गर्दाखेरि यो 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 खालको शक्ति सङ्घर्ष यो खालको हानाथापबाट अल्झिएर त कहाँ डेलिभरी हुन्छ र तपाईँले अघि भन्नुभयो जनता कहाँ बोल्छन् त भन्नु पनि जनता बोल्ने दुई ठाउँमा हो एउटा सडकमा हो एउटा चुनावमा हो होइन सडकमा रेयरली मात्रै जनता आउने हो अति भएपछि सडकमा जनता आउँछन् र सडकमा आइसकेपछि धेरै ठुल्ठुला शक्तिहरूले पनि नतमस्तक हुनु परेको छ दृष्टान्त नेपालमै छ होइन अर्को भनेको चुनावमा हो ब्यालेट बक्सबाट हुने चेन्ज हो होइन जस्तो अहिलेकै सरकार कुन हिसाबले स्थापित भयो त यति शक्तिशाली सरकार भन्दाखेरि दुईवटा कारण थियो नि त एउटा नाकाबन्दीको बेलामा केपी शर्मा ओलीले अलि दृढ हिसाबले एउटा आत्मविश्वास जगाएर एउटा अडान लिनुभयो त्यसको उहाँले प्रतिफल सकारात्मक प्रतिफल चुनावमा पाउनुभयो सँगसँगै उहाँले अलिकति आर्थिक विकासको पनि केही सपनाहरू देखाउनु भएको थियो होइन नाकाबन्दीको बेलामा उहाँले अडान देखाउनु भयो ठिक छ त्यसको उहाँले फल पनि पाउनुभयो तर अब उहाँले चुनावमा अथवा उहाँको पार्टीले अथवा सँगसँगै उहाँ मैले उहाँलाई एउटा व्यक्तिको रूपमा भने हो तर त्यसमा पुष्पमल दाहाल र अरू नेताहरू पनि जोडिनु होला उहाँहरूले अब डेलिभरी दिन सक्नुहुन्छ त जुन खालको चाहिँ आश जगाउनु भएको थियो जुन खालको सपनाहरू देखाउनु भएको थियो त्यो खालको आर्थिक विकास हुनसक्छ त आम मान्छेको जीवनमा केही चेन्ज आउन सक्छ त भन्ने कुराले आउने चुनावमा त्यो कुरा चाहिँ निर्णायक हुने होइन त्यो दिन नसक्दा अर्को शक्ति आउँछ नेपालमा तपाईँले हेर्नुहुन्छ नि राजनीतिक शक्तिको आउने र जाने क्रम त एकदमै चलिरहेको छ नि तपाईँले 46 सालपछिकै हेर्नुहुन्छ भने पनि होइन विभिन्न चुनावमा मान्छेले विभिन्न खालको एक्सपेरिमेन्ट मतदाताले गरिरहेको पनि देखिन्छ त्यो चिज आउँछ त्यसले गर्दाखेरि नेकपाले अथवा कुनै एउटा पार्टी विशेषले सधैँ अवसर पाइराख्छ केपी शर्मा ओली पुष्पकमल दाहाल अथवा शेरबहादुर देउवाले सधैँ अवसर पाइराख्नुहुन्छ भन्ने त छँदै छैन नि यो चेन्ज त आइ नै हाल्छ जनताले राइट टाइममा राइट डिसिजन गर्छन् जस्तो मलाई लाग्छ अब एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा गर्दाखेरि पार्टी इन पावर को यस्ता किसिमका खिचातानीका असरहरूका कारणले डेलिभरीमा पुग्न गएको घणात्मक प्रभावहरूको बारेमा त हामीले चर्चा गऱ्यौँ अपोजिसन पनि त्यत्तिकै इम्पोर्टेन्ट छ तर नेपालको प्रमुख प्रतिपक्षी दल पनि त्यही दलदलमा खसेको मलाई लाग्छ अपोजिसन धेरै कमजोर भएकोले नै सरकारमा अलिकति दम्भ पनि बढायो होला होइन अपोजिसनको त एकदमै जुन खालको चेक एन्ड ब्यालेन्स संसदबाट हुनुपर्ने संसदलाई अझै प्रभावकारी बनाउनलाई जो उसले भूमिका खेल्नुपर्ने त्यो त खेल्नै सकेको छैन नि त्यो त निश्चित रूपमा हो
अपोजिसन कहाँ हलमल्यो? मलाई लाग्छ यो नमिठो सुनिएला, तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नो पद र राजनीतिक भविष्य कसरी सुनिश्चित पार्ने भन्नेमा मात्रै उहाँ केन्द्रित हुनुहुन्छ होला। त्यसले गर्दाखेरि त्यो पार्टीभन्दा पनि एउटा व्यक्तिलाई कसरी एक ठाउँमा अडी राख्ने भन्ने बढी सोचाइ भएपछि त अपोजिसनले खेल्नुपर्ने रोल त हुनै सक्दैन नि, त्यो खालको अवस्था होला जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब उहाँहरूको महाधिवेशन आउँदैछ, त्यसले गर्दा नेतृत्वको जो खिचातानीहरू सुरु भएको छ त्यसले पनि कता कता उहाँहरू अल्म लिनु भएको होला होइन। तर अपोजिसन जस्तो निश्चय पनि छैन मलाई त्यस्तो लाग्छ। अब भनौँ न, हाम्रो पछिल्लो परिवर्तनपछि जुन बेला हामीले गणतान्त्रिक संविधानको एक्सर्साइज सुरु गऱ्यौँ, प्राप्त गऱ्यौँ, त्यो परिवर्तनमा एउटा सशक्त नागरिक समाज बनेको जस्तो देखिएको थियो, त्यो आभास आम जीवनले प्राप्त गरेको थियो। तर यो संविधान कार्यान्वयन हुन थालिसकेपछि, यो बलियो सरकार बनिसकेपछि, प्रमुख प्रतिपक्षी अर्कैतिर अल्मलिएर प्रमुख प्रतिपक्षीको भूमिका निभाउनलाई चुक्न थालिसकेपछि त्यो नागरिक समाज पनि कता विलीन भयो जस्तो लाग्दैन तपाईँलाई? निश्चय पनि हो, नागरिक समाज फेरि सधैँभरि नागरिक समाज एउटा सङ्गठित हिसाबले त बस्न सक्दैन, एउटा मुद्दाहरूमा कुनै एउटा घटनाक्रमबाट उठ्ने हो। तपाईँले सम्झनुभयो भने 62-63 आन्दोलनको एउटा अगाडि यही बानेश्वरमा, नयाँ बानेश्वरमा यस्तो दिन पनि थियो जुन बेला चाहिँ देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी लगायत नागरिक समाजका अगुवाहरूले माथि मञ्चबाट आफ्नो धारणाहरू, आफ्नो कुराहरू भाषण गरेर राखिराख्नु भएको थियो। तल श्रोतागणमा चाहिँ गिरिजाप्रसाद कोइराला लगायत अन्य नेताहरू चाहिँ त्यहाँ कुर्सीमा बसेर या भुइँमा बसेर सुन्नु परेको अवस्था पनि थियो। लिड नागरिक समाजले गरेको थियो। 12 बुँदे समझदारीदेखि लिएर 2062-63 आन्दोलन अगाडिको जो एउटा राजनीतिक परिवेश निर्माण भयो त्यसमा नागरिक समाजको एकदमै ठुलो भूमिका थियो। तर त्यो परिवर्तनपछि संविधान सभाको चुनावको आसपासमा पुगेपछि जुन ढङ्गले नागरिक समाज नै राजनीतिक आस्थाको आधारमा विभाजित हुन थाल्यो र राजनीतिक नेतृत्वले पनि नागरिक समाजको त्यो भूमिकालाई अलिकति नजरअन्दाज जसरी गर्न थाल्यो त्यो पछि नागरिक समाज एकदमै कमजोर भयो जस्तो मलाई लाग्छ होइन। त्यो पछि नागरिक समाज नै जुन हिसाबले सक्रिय हुनुपर्ने हो, जुन एउटा सङ्गठित स्वरूप त्यति बेला देखिएको थियो त्यो खालको देखिएन। यद्यपि अहिले जो तपाईँ विभिन्न सञ्चार माध्यममा हुने डिस्कोर्सहरू हेर्नुहोस्, सामाजिक सञ्जालमा हुने टिका टिप्पणीलाई हेर्नुहोस् होइन, विभिन्न लेखकहरूले लेख्ने लेखहरू हेर्नुहोस् होइन, यस्तै खालको अन्तर्क्रियाहरू जो टेलिभिजन लगायत अरू सञ्चार माध्यममा हुनेलाई हेर्नुहोस्, विभिन्न ठाउँमा विभिन्न ढङ्गले नागरिक अभिव्यक्तिहरू त आइ नै रहेका छन् नि। र यो कुरा चाहिँ फेरि भाइब्रेन्ट नै छ अहिले पनि जस्तो मलाई लाग्छ। जहाँसम्म सडकमै जाने र एकदमै लिड नै गर्ने खालको नागरिक समाज हो, त्यो चाहिँ घटना विशेष अथवा कुनै मुद्दा विशेषले कहिलेकाहीँ जन्माउँछ होला, त्यसमा नयाँ नयाँ अनुहारहरू पनि आउँछन् होला। अलिक बढी नै हुन थाल्यो भने त्यो चिज नेपालको आउँछ होला, किनभने हामीले के बिर्सन हुँदैन भने नेपाली जनता चाहिँ मलाई म अन्डरमाइन गर्नै चाहन्न, हाम्रो चाहिँ एकदमै अगाडि छन् र सचेत छन् जस्तो मलाई लाग्छ। त्यसले गर्दा एउटा लाइन क्रस भएपछि चाहिँ जनता या नागरिक समाज उठ्छ जस्तो मलाई लाग्छ। जसरी तपाईँले अब भनौँ न डिस्कोर्सेसहरूको कुरा गर्नुभयो, विभिन्न फोरमहरूमा विभिन्न फर्मेटका डिस्कोर्सेसहरू विद्यमान चलिरहेका छन्, तर सरकार अहिले जसरी अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ अङ्कुश लगाउने कि अलिकति कठोर बन्ने भन्ने एउटा भय समाजमा देख्न देखा परेको छ नि, बिलहरू जस्तो तयार हुँदैछ। अब यसबाट चाहिँ नि तपाईँको स्ट्यान्ड पोइन्टबाट, तपाईँ दिनहुँ कलम चलाउनु पर्ने प्रोफेसनमा हुनुहुन्छ, तपाईँको सोच कहाँ अड्किएको छ अहिले? यस्तो हुन्छ, मलाई के लाग्छ भने खास गरी सरकार, मैले अघि सुरुमा उल्लेख गरे जस्तो अहिलेको सरकारको अगाडि धेरै अपार सम्भावनाहरू छन् काम गर्न सक्ने होइन, डेलिभरी गरेर तपाईँ अर्को चुनाव पनि तपाईँ जित्न सक्ने खालको तपाईँको एउटा अवसर तपाईँलाई प्राप्त भएको छ। अनि त्यो गर्नलाई, सहयोग गर्नलाई देशभित्र पनि स्रोतहरू छन्, विदेशका शक्ति राष्ट्रहरू, मित्र राष्ट्रहरूले पनि सहयोग गर्न एकदमै तयार छन् होइन। तर फोकस कतापट्टि भइदिन थालेको छ भने त्योभन्दा पनि यतापट्टि अलिकति नियन्त्रणमुखी, अलिकति दम्भ देखाउने खालकोमा बढी फोकस हुन थालेको छ। तपाईँले अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गरेर के पाउनुहुन्छ? त्यसले त उल्टो त्यसले रियाक्सन गर्छ र हामीले अझ बढी सरकारको बढी आलोचना गरेर जानुपर्ने पत्रकार जगतदेखि लिएर नागरिक तहबाट पनि अवस्थाहरू सिर्जना हुन्छ होइन। त्यसले गर्दा किन यो सरकारले यो चाहिँ जुन मुद्दाभन्दा बाहिर हटेर यो खालको कामहरू गरिरहेछ मैले बुझ्न सकिरहेको छैन होइन। तर जुन खालको ट्रेन्ड देखिएको छ, जो खालको मनसाय देखिएको छ विभिन्न कानुनहरू मार्फत चाहिँ अलिकति खुम्च्याउने,
त्यो खुम्च्याउने प्रयास टेम्पोररीली हुन सक्ला, तर यो यो दिगो पनि हुँदैन, यो सम्भव पनि छैन। नेपाललाई, नेपालीलाई अथवा सञ्चार माध्यमहरूलाई अथवा आम मान्छेलाई को एउटा जुन अभिव्यक्ति स्वतन्त्रता हो यसलाई खुम्च्याउने त सम्भवै छैन नि। त्यसले गर्दाखेरि त्यो बाटोबाट चाहिँ सरकार बाहिर निस्किनुपर्छ जस्तो मलाई लाग्छ। यतातिर गयो भने त यो त एकदमै गलत बाटोतिर गइरहेको छ र त्यो त्यो अहिलेको त्यो त्यो खालको सङ्केतहरू चाहिँ देखा परेका छन्। अब तर जस्ता पिक्चरहरू दिनहुँ छापामा, टेलिभिजनमा, रेडियोमा सुनिन्छ, अन्य डिस्कोर्सहरूमा पनि यसका चर्चाहरू हुन्छन्, बालुवाटारको प्रेमिसेसभित्र सत्तारूढ पार्टीको एउटा अध्यक्षले पत्रकारहरूलाई राखेर साक्षीका रूपमा प्रधानमन्त्री पनि त्यहीँ हुनुहुन्छ, शपथ खुवाउनुहुन्छ। अब मिडिया जति बुर्जुवाको हातमा छ भनेर उहाँ प्रशिक्षित गरिरहनु भएको जस्तो पनि हामी सुन्यौँ बुझ्यौँ। एउटा स्वतन्त्र प्रेसलाई उपभोग गरेर आफ्ना विचारहरू, आफ्ना कलमहरू चलाइरहेको तपाईँ जस्तो श्रमजीवी पत्रकारले त्यस्ता दृश्यहरूलाई सहज रूपमा लिइरहेको छ? होइन, मलाई त सहज त कसरी त्यो सहज हुन्छ होइन। यसो हेर्दा हाम्रै पत्रकार साथीहरूको पनि माया पनि लाग्यो मलाई, बिचरा त्यो खालको अब पार्टीको एउटा संरक्षणमा किन त्यसरी उभिनु पर्यो होला, किन त्यसरी मुठी उचालेर शपथ खानु परेको होला होइन। यद्यपि म मेरो साथीहरूलाई भन्दा पनि बढी के भन्छ भने यसको लागि उक्साउने जो राजनीतिक नेतृत्व छ त्यसले चाहिँ एकदमै गलत काम गरिराख्नु भएको छ। उहाँहरूले खास गरी सत्तारूढ दलका दुईवटा अध्यक्षले गलत काम गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। किनभने एकतिर उहाँहरूले के भनिराख्नु भएको छ भने मूलधारको पत्रिकाहरूले, व्यावसायिक पत्रकारहरूले र यो फ्री प्रेस जो नेपालको छ त्यसले चाहिँ गलत हामीलाई बढी आलोचना गरिराखेको छ होइन भनेर उहाँहरू एकदमै आक्रोश व्यक्त गर्नुहुन्छ अहिलेको मूलधारको पत्रकारितापट्टि प्रति। अर्कोतिर सँगसँगै उहाँहरूले चाहिँ पार्टीप्रति वफादार पत्रकारहरूलाई चाहिँ अलिकति प्रमोट गरिराख्नु भएको छ होइन, र सञ्चार माध्यमलाई, यो सोसल मिडियालाई कसरी चाहिँ अङ्कुश लगाउने भन्ने कानुन संसदबाट अगाडि बढाइराख्नु भएको छ। यो त एकदमै एकदमै नमिल्ने, लोकतान्त्रिक मूल्य मान्यताभन्दा एकदमै विपरीत खालको एक्ट हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ मलाई लाग्छ अलिकति उहाँहरू आफै जुन पृष्ठभूमिबाट आउनुभयो नसुहाउने काम गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। यो कहिले पनि नेपालमा देखिँदैन थियो, बालुवाटारमा सरकारी आवासमा पत्रकारहरूलाई चाहिँ एउटा राजनीतिक नाराको आधारमा शपथ खुवाउने र विभिन्न खालको अलिकति यो अरू पत्रकार विरुद्ध चाहिँ जानुपर्छ भनेर उक्साउने खालको त्यो त्यो गतिविधि त पहिलेदेखि नै गरिएको छैन। यो चाहिँ एकदमै नराम्रो, एउटा त्यही समारोहबाट अलिकति खट्किएको कुरा नि मिल्छ होला सोध्नलाई। अब मुठी नबाँधिकन, शपथ नखाइकन होइन, अब बुर्जुवा भन्या के हो थाहा छैन, त्यो पनि त्यहाँ अभिव्यक्त भयो। अब बुर्जुवाको हातमा चाहिँ नि प्रेस छ भन्ने अभिव्यक्ति पनि आयो। अब यी सबै चिजबाट डिसलिनेट नभइकन पत्रकार हुनै नसकिने अवस्था आयो। अब होइन, त्यस्तो मलाई लाग्दैन। नेपालमा पार्टी पत्रकारिता गर्ने एउटा ठुलो पङ्क्ति छ, त्यसलाई अहिलेको नेतृत्वले, राजनीतिक नेतृत्वले सङ्गठित गरेर आफ्नो पक्षमा परिचालन गर्न खोजिरहेको होइन। पहिले हिजो पनि थियो, यो अहिले अलि बढी देखिएको, तर त्यो मूलधार बन्छ त भन्दाखेरि त्यो मूलधार बन्दैन। मूलधार बन्नलाई त तपाईँले तटस्थ भएर निष्पक्ष ढङ्गले चाहिँ पत्रकारिता गर्नु पऱ्यो नि त, त्यो हुनु पऱ्यो। एउटा पार्टीमा तपाईँ लाग्ने बित्तिकै त तपाईँको त्यो खालको पत्रकारितालाई त पाठकले रुचाउँदै रुचाउँदैनन्, पत्याउँदै पत्याउँदैनन्। तपाईँले नपत्याउने भएपछि तपाईँको पत्रकारितै रहँदैन। त्यसले गर्दाखेरि यो लामो परसम्म जाने कुरै होइन, त्यसले रिप्लेस गर्ने भन्ने पनि हुँदैन होइन। नेपालमा जुन हिसाबको स्वतन्त्र पत्रकारिता जुन ढङ्गले फर्स्ट आएको छ, म त भन्छु कतिपय अर्थमा त हामी त छरछिमेकको पत्रकारिताभन्दा पनि भाइब्रेन्ट छौँ, अगाडि छौँ होइन, न्युज दिने मामलामा सबै कुराहरूमा। त्यसले गर्दाखेरि त्यो चिजलाई धेरै धक्का पुग्छ भन्ने होइन, तर यो एटेम्प्ट देख्दाखेरि, यो खालको प्रयासहरू देख्दाखेरि, राजनीतिक नेतृत्वले जो प्रयास गरिरहेछ पत्रकारितालाई आफ्नो नियन्त्रणमा लिने होइन, त्यो चाहिँ अलिकति हाँस उठ्दो छ। तर अब यो यतिका समय बितिसकेपछि, बागमतीमा यति पानी बगिसकेपछि बिस्तारै यो बुर्जुवा भन्ने शब्द त कता विलिन भयो। बुर्जुवाको शाब्दिक अर्थ आम जीवनले बुझ्ने गरी तपाईँ चाहिँ कसरी बुझाउन चाहनुहुन्छ? यो बुर्जुवा भनेर जुन हिसाबले उहाँहरूले अलिकति मध्यमवर्ग, उच्च मध्यमवर्ग खालकोलाई पहिले इङ्गित गर्नुहुन्थ्यो, अब यो फेरि नेपालको बुर्जुवाको परिभाषा आफैमा धेरै खालको छ होइन। कसलाई बुर्जुवा भन्ने, कसलाई नभन्ने, जो नेतृत्वले बुर्जुवा भनेर सायद आरोप लगाइराख्नु भएको छ पुष्पकमल दाहालले, उहाँ 62-63 अगाडिको उहाँ र अहिलेको उहाँ हेर्ने हो भने के कति बुर्जुवाकरण उहाँकै भयो भनेर ठुलो प्रश्न होला। मैले आज सम्पादकीयमा पनि लेखेको छु, नेपालमा को बुर्जुवा हो, के हो बुर्जुवा भनेको, र बुर्जुवाकरण कसको भयो। राजनीतिक वृत्तमा हेर्दाखेरि पुष्पकमल दाहालकै
कति बुर्जुवाकरण भयो भन्ने कुरा त वास्तवमा समाजशास्त्रीहरूको लागि पनि एउटा अध्ययनको विषय पनि हुन सक्ला होइन, एउटा केस स्टडी हुन सक्ला, त्यसले गर्दा आरोप लाउन एकदमै सहज हुन्छ होइन, तर त्यो यथार्थमा आधारित कति छ भन्ने कुरा चाहिँ फरक कुरा हो। मलाई के लाग्छ भने प्रधानमन्त्रीले गोकर्णको त्यो रिसोर्ट चाहिँ जो पहिले राजपरिवारको नाममा रहेको सम्पत्ति अहिले जसरी एउटा निजी कम्पनीलाई अलि हाँसुर्दो ढङ्गले अलि नमिल्ने ढङ्गले अनियमित ढङ्गले जो दिइएको छ, फेरि एक ठाउँमा मात्रै होइन ठाउँ ठाउँको जग्गा जमिन त्यसरी सम्पत्ति राज्यको सम्पत्ति दिइएको छ, त्यसलाई उहाँले डिफेन्ड गर्नुपर्ने नै थिएन प्रधानमन्त्रीज्यूले। उहाँले त्यो डिफेन्ड गर्नुभयो र एक खालको सञ्चार माध्यमलाई अलिकति प्रति आक्रोश व्यक्त गर्नुभयो। अब अर्का अध्यक्ष हुनुहुन्छ होइन, दुईवटा अध्यक्ष भएपछि त एक खालको प्रतिस्पर्धा पनि चल्ने भयो। अर्का अध्यक्ष पुष्पकमल दाहालले त्योभन्दा अगाडि बढेर सबै मिडिया चाहिँ बुर्जुवाको हातमा गयो भनेर झन् उहाँ आउनुभयो होइन, एक खालको पत्रकारितालाई स्वतन्त्र पत्रकारितालाई चाहिँ दोषारोपण गर्न प्रतिस्पर्धा जस्तो उहाँहरूको, किनभने को भन्दा को बढी क्रान्तिकारी भन्ने त्यहाँ देखिनुपर्ने पनि अवस्था होला होइन, त्यो खालको मनोविज्ञान म देख्छु र यो देख्दा चाहिँ हाँस उठ्छ मलाई। रियाक्टिभ अभिव्यक्ति मात्रै हो। मैले मलाई के लाग्छ भने अहिलेको सरकारको सत्तारूढ दलको मैले समग्रमा अघि जो भने यति ठुलो अपार सम्भावनाहरू छ, यति ठुलो अवसर उहाँहरूले पाउनु भएको छ राज्य सञ्चालन गर्ने होइन, मूल काममा नलागिकन यो खालको चिजहरूमा रियाक्टिभ ढङ्गले जो आइराख्नु भएको छ यो चाहिँ गलत छ र यसले चाहिँ हामी त आफ्नो ठाउँमा काम गरिरहेछौँ गरि नै रहन्छौँ, यस्तो चिजले हामीलाई असर गर्दैन पत्रकारिता जगतलाई, तर उहाँहरूको चाहिँ फोकस आउट जसरी भइरहेको छ त्यसले चाहिँ त्यसको लस चाहिँ राज्यलाई पुग्छ, उहाँहरूको पार्टीलाई पनि पुग्ला सरकारलाई पुग्ला होइन, यो अवसरलाई सदुपयोग गर्नुहोस् म फेरि पनि आह्वान गर्छु, यो ठिक ठाउँमा बसिदिनुहोस्, हामीलाई आलोचना गर्न दिनुहोस्। हाम्रो आलोचना भनेको तपाईँलाई आलोचना गर्नको लागि आलोचना होइन, मुद्दा विशेषमा जुन कुराहरूमा गडबडी भइरहेछ गलत कामहरू भइरहेछ त्यो औलाइदिने काम हो हाम्रो, जो हिजो पनि गरेका छौँ अरू सरकार हुँदा पनि गरेका थियौँ अहिले पनि गर्छौँ होइन, त्यो हामीले हाम्रो भूमिका निर्वाह गरिरहेछौँ, सरकारले पनि हामीले त्यसो गऱ्यौँ भनेर हामी माथि अङ्कुश लगाउने होइन कि, त्यसबाट बरु हामीले औलाएको कुराहरूमा छानबिन गर्नुपर्ने खोज गर्नुपर्ने त्यहाँ भएको भ्रष्टाचारहरूलाई कन्ट्रोल गर्नुपर्ने छ भने त्यता पो लाग्नु पऱ्यो त, त्यता प्रेरित गर्नु पऱ्यो, हामी विरुद्ध जाइ लाग्नलाई त आह्वान गर्नु भएन नि, त्यो चाहिँ अलिकति नमिल्ने खालको भएको छ। र फेरि यो नयाँ चिज चाहिँ होइन, हरेक सत्ताले अलिकति उन्माद दिन्छ, उन्माद आएपछि अलिकति आलोचना गर्ने अथवा अलिकति आफ्नो आफूलाई मन नपर्ने कुराहरू कसैले ल्याइदिएछ भने त्यसलाई चाहिँ अलिकति कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने त विभिन्न शासन व्यवस्थामा नेपालमा पनि यो 10-20 वर्षमा धेरैचोटि देखिएछ नि, त्यसले गर्दाखेरि नयाँ चिज आफैमा होइन, तर उहाँ मलाई चाहिँ लोकतन्त्रमा यस्तो भएको देख्दा एउटा कौतूहलता त कौतूहल मात्रै होइन गलत त हो नि त, गलत पनि हो र उहाँहरू गलत दिशातिरै गइराख्नु भएको छ, त्यो त हामीले औल्याउँछौँ औल्याइरहेका छौँ। अब एकैछिन पोलिटिकल ध्रुवीकरणको चर्चा गरौँ। विगत दुई वर्षदेखि शक्तिशाली दुई तिहाईको सरकार भनेर केन्द्रमा हामी अलङ्कारका रूपमा प्रयोगै गरिरहेका थियौँ। एकाएक उपेन्द्रजीको बहिर्गमनपछि बहुमतमा ओर्लियो सरकार, यो ध्रुवीकरणको कुनै लङ टर्म सङ्केत देख्नु भएको छ? अब मलाई के लाग्छ नि दुई तिहाई बहुमत भनिराख्नुको त खासै अर्थ पनि थिएन, त्यो दुई तिहाई कति बेला हुन्छ भन्दाखेरि उयो तपाईँले संविधानै संशोधन गर्ने खालको प्रस्तावहरू ल्याउनु भयो संसदमा भने त्यसको अर्थ हुने हो होइन, नत्र त बहुमत हुनु र दुई तिहाई बहुमत हुनुमा खासै अन्तर छैन होइन। तर जहाँसम्म समाजवादी यो पार्टी र राजपाको बिचमा अलिकति सत्तारूढ दलले जुन खालको खेल्ने भन्ने सोचाइ सायद राखेको होला, त्यसको चाहिँ परिणाम यो हो जस्तो मलाई लाग्छ। अहिले समाजवादी बाहिर आउने, राजपा कुनै बिन्दुमा पुगेर सरकारमा जाने र कुनै बिन्दुमा पुगेर भविष्यमा प्रदेश नम्बर दुईको सरकारको संरचनामा पनि परिवर्तन आउने अथवा त्यहाँ नेकपा पनि सहभागी हुने खालको अवस्थाहरू त्यसको अन्तिम पछि एउटा असर त्यहाँसम्म देखिएला होइन। त्यसले गर्दाखेरि दुईवटा उदाएका क्षेत्रीय पार्टीहरू समाजवादी पार्टी र राजपालाई केन्द्रको शक्तिशाली पार्टीले अलिकति खेल्न खोज्नु स्वाभाविकै हो जस्तो मलाई लाग्छ। यो खेलको एउटा सानो एउटा मलाई किनभने मलाई लाग्दैन उपेन्द्र यादव हिजो सरकार जोइन गर्दा पनि त्यो संविधान संशोधन हुन्छ भन्ने विश्वास सायद उहाँ आफैलाई पनि थिएन, तर उहाँलाई के चाहिँ थाहा थियो सायद भने जुन बेला मैले सरकार छोड्नुपर्ने हुन्छ त्यति बेला मैले यही कार्ड नै फेरि प्रयोग गर्नुपर्ने हुन्छ, संविधान संशोधन भएन त्यसकारण मैले छोड्नु पऱ्यो, भोलि राजपा यो सरकारमा आयो भने पनि उसले आउँदाखेरि पनि त्यो संविधान संशोधनको कुरा त गर्ला र भोलि छोड्नुपर्ने अवस्थामा पनि त्यही नै आउँछ। त्यसले गर्दा यो चाहिँ सत्ताको सामान्य यो कसरतहरूमा भइरहेका यो सामान्य गहिरो कनोटेसन खासै देख्नु मलाई धेरै त्यस्तो लाग्दैन, यद्यपि यसमा उपेन्द्रजीको यो निर्णयको पछाडि बाबुराम भट्टराई र उहाँको उत्साह पनि भएको एकता पछिको डेभलपमेन्ट हो जस्तो मलाई लाग्छ।
अलि उक्साहट पनि होला त्यसो उक्साहटै थियो कि थिएन थाहा छैन तर बाबुरामजी यो सरकारमा सहभागिता जुन खालको उपेन्द्र यादवको थियो त्यसमा धेरै सन्तुष्ट त हुनुहुन्थ्यो जस्तो देखिँदैन उहाँको सार्वजनिक अब एकैछिन नेपालको जियो पोलिटिकल स्ट्यान्ड पोइन्ट र विशेष गरी दक्षिण छिमेक मा निकट विगतमा देखिएका ऱ्यापिड परिवर्तन जसलाई चाहिँ नि एक थरी मानिसले हिन्दूवादी उछाल अथवा चाहिँ नि नरेन्द्र मोदीको हिन्दुत्वप्रतिको मोह त्यो बाछिटा एकताकासम्म हिन्दू राष्ट्र भनेर कहलिएको मुलुक नेपालमा त्यसको बाछिटा यता पर्छ कि पर्दैन कि सेलाइसक्यो होइन हिजो ठुलै ढङ्गले त्यसको बाछिटा परेको थियो त्यसले गर्दा भविष्यमा नि पर्न सक्छ भन्ने आकलन हामी गर्न सक्छौँ होइन खास गरी भारतले नेपालको संविधान 72 सालमा जारी भएपछि जुन खालको नाकाबन्दी लगायो उसले त्यसको कारण बाहिर देखाउने कारण मधेस आन्दोलनलाई देखाए पनि राजनीति राम्रोसँग बुझेका र राजनीतिमा भएका चलखेलहरूप्रति जानकार व्यक्तिहरू सबैलाई थाहा छ कि नेपालको संविधानमा जुन हिसाबले धर्मनिरपेक्षता लेखियो र जुन हिसाबले हिन्दू राज्य हामी लेखौँला भनेर केही नेताहरूले जो दिल्लीमा गएर कमिटमेन्ट गराएको थियो त्यो पुरा नहुँदाखेरिको प्रतिक्रिया हो होइन यद्यपि भारतीय राज्यले भारतीय संस्थापनले नेपालले चाहिँ हिन्दू राज्यको रूपमा आफूलाई स्थापित गरेन त्यसकारण हामीले नाकाबन्दी लगायौँ भनेर खुला रूपमा भन्न सक्ने अवस्था थिएन तर कारण त्यही थियो त्यसले गर्दाखेरि यो बातचिता पहिले नै नेपालमा परिचय छ र त्यस कारणले गर्दाखेरि भविष्यमा पनि फेरि यसको कुनै न कुनै रूपमा यो देखा पर्न सक्छ जस्तो मलाई लाग्छ त्यो बाछिटाले पहिला राजनीति भित्छ कि साधारण जनजीवन भित्छ भारतमा जुन खालको अहिले एक खालको अतिवाद जुन ढङ्गले देखिएको छ म यसलाई फेरि हिन्दुत्वको कारणले भन्दा पनि अल्पसङ्ख्यकलाई जुन हिसाबले भेदभाव गर्ने सत्ताको सोचले त्यहाँ जुन निम्तिएको छ होइन त्यो चिजको रिफ्लेक्सन त्यही रूपमा नेपालमा पर्छ त भन्ने प्रश्न अथवा बहस गर्दाखेरि हाम्रो समाजको बनोट र भारतको बनोटमा अलिकति हेर्नुपर्छ होला मलाई लाग्दैन धार्मिक कारणले नेपाल त्यति धेरै ठुलो अतिवादमा फस्छ अथवा त्यो ढङ्गले जान्छ नेपालमा त्यो लेभलको धार्मिक अतिवाद भएको भए 85-90% हिन्दू भएको मुलुकमा धर्मनिरपेक्षताको जुन सहज एउटा कार्यान्वयन भयो त्यो सम्भवै हुँदैन थियो नि त्यो कल्पना तपाईँ भारतमा अथवा अन्य मुलुकमा गर्न सकिँदैन त्यसले गर्दा नेपालको सामाजिक बनोट अलिक फरक होला सायद हाम्रो यसमा हिस्ट्रीले समाज कसरी बन्यो भन्ने कुराले पनि असर गरे होला विभिन्न सभ्यताहरू जुन ढङ्गले जोडिया छ विभिन्न खालको धार्मिक जुन एउटा समागम नेपालमा भएको छ त्यो कारणले पनि होला त्यसले गर्दाखेरि तर राजनीतिक हिसाबले हेर्नुहुन्छ भने चाहिँ कुनै रूपले त्यसको फेरि प्रभावहरू देखिन सक्छ खास गरी राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतीय जनता पार्टीको जुन एउटा मान्यता छ यो सब कन्टिनेन्टलाई नै एक खालको हिन्दूकरण गर्नुपर्छ भन्ने खालको त्यो धार्मिक मान्यताको असर नेपालमा पनि देखिन सक्छ र त्यसलाई बोक्ने राजनीतिक नेतृत्व र राजनीतिक शक्तिहरू नेपालमा पनि नभएका होइनन् अब एकैछिन ब्याकड्रपकै कुरा गर्ने हो भने यसलाई म लामो डिस्कोर्समा अभ्यस्त बनाउन त चाहन्न तैपनि समयको पाबन्दीका कारण एउटा छोटो जिज्ञासा यसो काउन्टर क्वेसनका रूपमा लिइदिनुहोस् एउटा जुन 80-85% हिन्दू भएको मुलुकले सेक्युलर राष्ट्र संविधानमा इन्ग्रेभ गर्दा पनि त्यसको रियाक्सन नदेखाएको कारण सायद दे वर एक्सचेन्जिङ द्याट रिलिजियस बिलिफ टु फ्रिडम एन्ड डेमोक्रेसी अब त्यो फ्रिडम र डेमोक्रेसी अहिलेका ह्यान्डलर्सहरूले अहिलेका नेपाली पोलिटिकल प्लेयर्सहरूले त्यसलाई राम्रोसँग एक्सर्साइज नगरिदिँदाखेरि त्यो धार्मिक बहुमत कतै विचलित हुने अवस्था नचाही नचाही पनि हामी देख्छौँ कि देख्दैनौँ मलाई त यस्तो लाग्छ यसमा नेपालमा धर्म र राजनीति कति जोडिन्छ भन्ने प्रश्नसँग तपाईँको कुराहरू जोडिया होला नेपालमा धर्म र राज्यलाई जोड्नु हुँदैन भन्ने मान्यताको आधारमा धर्मनिरपेक्षता आयो होइन र अन्य सबै धर्मावलम्बी सायद उनीहरू अल्पमतमा हुन् सहिष्णुता हुनुपर्छ भन्ने आधारमा र धर्मलाई राज्यबाट अलग गर्नुपर्छ भन्ने मान्यताबाट यो आएको हो तर यो कसरी जान्छ कुन रूपले यसले यसको राजनीतिकरण हुन्छ कि हुँदैन भन्नेमा अहिले नै धेरै हामीले निष्कर्ष निकाल्दा त्यो सायद छिटो होला पनि तर नेपाल पछाडि नै फर्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन तर जहाँसम्म यो राजनीतिक प्रयोग जो अहिले 72 को संविधानले निर्दिष्ट गरेको
व्यवस्था अन्तर्गत भइराखेको छ, यो प्रयोग नै कसरी जान्छ त भन्ने जो प्रश्न छ, यो चाहिँ मलाई लाग्छ अहिलेको पहिलो सरकार हो यो संविधान अन्तर्गतको, यो सरकार कसरी जान्छ त, यसले कुन ढङ्गले सङ्घीयतालाई, किनभने अहिलेको सत्तारूढ दलकै छवटा प्रदेशमा सरकार छ र केन्द्रमा सङ्घमा पनि छ, त्यसरी हेर्दाखेरि यसले डेलिभरी कसरी दिन्छ, यो सङ्घीयताको अभ्यास कसरी हुन्छ भन्ने कुराहरूको जुन नजिर अहिले स्थापित हुन्छ होइन, प्रधानमन्त्रीको राष्ट्रपतिको भूमिकाहरू कसरी जान्छन् भन्ने कुराहरू, यो सबै कुराहरूले चाहिँ हाम्रो यो अहिलेको प्रयोगलाई पनि निर्धारण गर्छ र यो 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 कुराहरू तपाईँले उठाउनु भएको कुराहरू पनि त्योसँग नै सम्बन्धित छन् जस्तो मलाई लाग्छ। अब जाँदा जाँदै 2019 समाप्तिका बेलामा यो मौका जुर्यो, अब नव वर्ष 2020 लागि यहाँलाई, यहाँका पाठकहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र आई वुड लाइक टु मेक यु बुक द फर्स्ट रिड अफ 2020। क्यान यु जस्ट साइन दिस फर मी प्लिज। Suji, thank you very much. Thanks. Yako bicharu samayka lagi.